आहा, कति राम्रो धरानको डाँडा काँडाहरू हेर्न हेर त, ओहो कति झलमल्ल हेर्दैखेरि, ओहो फुल फुलेको हेर्नु, फुल फुलेको हेर्नुहोस् त, ओहो ओहो यहाँ त कति राम्रो, ओहो कस्तो राम्रो राम्रो फुल फुलेको हेर त, बाटोघाटो पनि ओहो कति विकास भइसकेको रहेछ, ओहो कस्तो सफा बाटो हेर्नुहोस् त, ओहो यो त विदेशको जस्तै छ त हेर्नुहोस् त, ओहो कति हराभरा कति सफा ठाउँ, ओहो भन्दै हुनुहुन्छ भने भिडियो पनि खिच्दै हुनुहुन्छ, अस्तिको दिन आएको थियो आज आएन भन्दै दर्शकवृन्द नमस्कार। आज हामी धरानको विषयमा कुराकानी गर्नेछौँ, विशेष गरी आज मात्रै मेयर हर्क साम्पाङले फेरि पनि कोकाहा 42 किलोमिटर टाढाबाट त्यही पहिलाकै ठाउँबाट अर्को पाइप जोड्दै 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 दुईवटा पाइप बनाएर दुईवटा पाइपदेखि पानी ल्याउने भनेर आज कोकाहाको शिरमा पुग्नु भएको छ। र यसै गरी त्यहाँ पानीको अलिकति अभाव हुँदाखेरि उहाँका विरोधी पूर्व वडाध्यक्ष रोशन अधिकारी र अहिलेका वर्तमान वडाध्यक्ष मनोज भट्टराईले एकदमै धेरै विरोध गरिरहेको अवस्था छ। कमेन्टमा धेरैजनाले भनिरहेका छन् कि पानी माग्नको लागि कार्यालयमा जाने होइन, पानी माग्नको लागि त पानी ल्याउनको लागि त तपाईँहरू पनि त्यो काटेको पाइप जोड्न जानुहोस्, त्यो जलेका पाइपहरूलाई फेरि पनि पुनर्निर्माण गर्नुहोस् भनेर भनिराख्नु भएको छ। धरानमा एकदम ठुलो समस्या छ अहिले एक प्रकारको। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक गणेश भट्टाचार्य भट्टाचार्य हुनुहुन्छ, यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। कसरी हेर्नुपर्छ सर, यहाँ एकजना पूर्व वडाध्यक्ष रोशन अधिकारीले त अनुहारमा कालो दलेर फोहोर कपडा लगाएर स्टन्टबाजी गर्न हामीलाई आउँदैन भनेर मेयर हर्क साम्पाङलाई आरोप लगाउनु भएछ नि त, भन्नुभएछ नि त, के भन्नुहुन्छ? जुन रोशन अधिकारीले जुन हर्क साम्पाङज्यूलाई जुन आरोप लगाउनु भएछ त्यो आरोप मैले सुन्दाखेरि मेरो मन रोको छ, मेरो मन रोको छ। हेर्नुहोस् त, आज हर्क साम्पाङले स्टेन्डबाजी गर्यो भनेर पूर्व त्यो रोशन अधिकारीले जुन आरोप लगायो हर्क साम्पाङको एउटा मेहनतमाथि चाहिँ हिलो छ्याप्ने काम गर्यो, त्यो धेरै ठुलो पाप गरेको छ। हेर्नुहोस् त, आज के हर्क साम्पाङले त्यो स्टेन्डबाजी गर्यो, के हर्क साम्पाङले धराने जनतालाई चुनावमा भोट माग्ने क्रममा म तपाईँहरूलाई पानी खेलाउँछु भनेर चुनावमा नारा लगाउँदै हिँडेको होइन त? आज त्यही वचन दिएको कारणले गर्दाखेरि हर्क साम्पाङले चुनाव जितेपछि पानी खेलाउनु पर्छ र पानी खेलाउनु पर्छ भन्नेमा के पानी पर्छ, पानी चाहिँ धाराबाट आएर चाहिँ ग्लासमा राखेर दिने हो त? हेर्नुहोस् त, 42 किलोमिटर माथि कोकर डाँडामा पानीको लागि हेर्नुहोस् त दिन रात नभनिकन त्यहाँको धराने जनताहरूलाई लिएर साथमा लिएर गएर हेर्नुहोस् त त्यत्रो डाँडा काँडा जङ्गलमा गएर हेर्नुहोस् त कति महिनौ महिनौसम्म परिश्रम गरेर 90 दिनमा पानी ल्याउनु भएको थियो पहिलोपटक, अनि फेरि पनि आज पनि त्यही कोकाहाको पानीबाट अर्को पाइप ल्याउनलाई अर्को कोकाहाको मूलमा अर्को पाइपबाट पानी ल्याउनलाई पुग्नु भएको छ आज बिहान। अनि हेर्नुहोस् त 98 दिन लगाएर, एक दिन दुई दिन होइन 98 दिन, तपाईँले त 98 दिनसम्म जङ्गलको त्यो डाँडा काँडा ढुङ्गा चट्टान फोड्दै सङ्घर्ष गर्दै काम गर्दाखेरि कति जिउ गलिन्छ होला, कति दुःख हुन्छ होला, कति पीडा हुन्छ होला, तर त्यस्तो दुःख कष्ट मेहनत गर्दै हर्क साम्पाङलाई चाहिँ आज चाहिँ स्टेन्डबाजी गर्यो भनेर चाहिँ जुन आरोप लगाएको छ यसमा मलाई धेरै दुःख लागेको छ। आज म मेयर हर्क साम्पाङलाई पानी ल्याउनको लागि सहयोग गर्ने सहयोगी दाताहरूको नामसहितको एउटा पार्क हामी नाम खोपेर ढुङ्गामा नाम खोपेर एउटा पार्क बनाउँछौँ भनेर पनि भन्नुभएको छ मेयर हर्क साम्पाङले सर। यो धेरै राम्रो काम हो,
अब जति मेहनत परिश्रम गरेर जुन धरान जनतालाई पानी ल्याउनेमा सफल भएको छ आज त्यही पानी नभएको कारणले गर्दाखेरि धराने जनताहरू कति पानी प्यास लागेर चाहिँ भौतारिनु पर्ने अवस्था थियो हैन आफ्नो बालबच्चालाई पानी समयमा पिलाउनु सक्दैन थियो दिनु सक्दैन थियो आज धरानका मेयर एक वर्ष पनि नपुग्दाखेरि 98 दिनमा चाहिँ पानी ल्याएर चाहिँ धराने जनतालाई पिलाउने जुन काम गर्नुभएको छ उहाँले एकदम पुण्यको काम गर्नुभएको छ धर्मको काम गर्नुभएको छ तर यस्ता अराजकताहरू पनि विरोधीहरू पनि देखियो जस्तै अहिले वर्तमानकै वडा अध्यक्ष कति लाल छना लगाइरहेछ यस्ता महान काम गर्दै होइन धर्मको काम गर्दै एउटा जिम्मेवारीलाई बोलेको पुरा गर्दै पानी खेलाउने जुन काम गर्यो त्यही पानीको पाइप काट्ने यस्ता अपराधीहरू हेर्नुहोस् त त्यस्ता जङ्गलमा गएर त्यत्रो 42 किलोमिटरबाट पाइप जोडान गर्दै ल्याएको पाइपलाई चाहिँ बिचबिचमा काटिदिने डढेलो लगाइदिने अनि हर्क साम्बाङले पानी खेलाउनु सकेन बोल्नेको मात्रै पुरा गर्नु सकेन एक दुई दिन पानी ल्याएर देखायो त्यसपछि त खोइ पानी खोइ भाँडामा पानी खोइ धारामा पानी भनेर चाहिँ विरोध गर्दै हेर्नुहोस् त कति बेजत गर्नेतिर लाग्यो हेर्नुहोस् त तर धराने हर्क साम्बाङले हेर्नुहोस् त केही एक शब्द नबोलिकन ती विरोधीहरूसँग केही पनि आवाज नगरिकन केही पनि तत्तरम नगरिकन ऊ आफ्नो काममा निरन्तर लागिराख्दा जाँदै गर्दाखेरि हेर्नुहोस् त धरानमा चाहिँ कसरी पानी त्यो पाइपबाट चाहिँ पानी आउने बन्द भयो त्यसको निरीक्षण गर्दै चाहिँ सबै साथीको टिम लिएर अगाडि बढ्दै जाँदाखेरि चाहिँ बिचबिचमा हेर्नुहोस् त यस्ता अपराधी व्यक्तिहरूले चाहिँ त्यो पाइपलाई काटेर हेर्नुहोस् त ध्वस्त बनाइदिएको हेर्नुहोस् त पानी कति खेर गइरहेको हेर्नुहोस् त देखियो अनि अर्को सर यहाँलाई एउटा कुरा जोडौँ जस्तो जसले चाहिँ पानी खोइ भनेर विरोध गरिरहनु भएको छ नि हजुर वर्तमान वडा अध्यक्ष पूर्व वडा अध्यक्ष हजुर उहाँहरू पनि त त्यहाँको जनप्रतिनिधि नै हो नि त अहिले वर्तमान हुनुहुन्छ कोही पहिला थिए हजुर उहाँहरूले पनि त जनताको सेवा गर्नुपर्ने हो नि त श्रमदानमा एक दिन पनि नजाने हजुर पानी ल्याउनको लागि कार्यालयमा अफिसमा गएर थर्काउने यो त दादागिरी हो नि त सर यो त जनताको लागि राम्रो सोचेको त होइन दादागिरी हो जस्तै अब पूर्व अध्यक्ष भए पनि वर्तमान अध्यक्ष भए पनि सर यदि पानी आएन भने पानी त लिन जाने हो नि त अफिसमा कराएर पानी आउँदैन नि त सर सही कुरा भन्नुभयो तपाईँले अफिसमा कराएर पानी आउने हो त अहिले पानीको अक्सिजन चलिरहेको छ पानी पाइप त्यहाँनिर जुन पानी आइरहेको पाइपबाट चाहिँ पाइपै ध्वस्त गर्दैपछि अनि धरानमा चाहिँ त्यो पानी सबै वडामा चाहिँ पुगाउन सक्छ त त्यहाँ त अब पानी कति अलिकति त हाकार त भएको अवस्थामा त त्यहाँका धराने जनताहरूले एक नम्बर वडाका जनताहरूले पनि त बुझिदिनुपर्छ नि त जति परिश्रम गरेर मेहनत गरेर पानी ल्याएको छ भने अब त्यो पानी खडेरीमा पानीको मुहान त सुक्छ धरानमा पनि सुक्छ सुक्छ खडेरीमा त पानी त सुकिहाल्छ नि मुहा नै सुकेको अवस्थामा फेरि हेर्नु न त्यस्ता अपराधीहरूले पाइप काट्नु गएको छ डरेर जलाइ लगाएर पाइपै ध्वस्त गरिदिएको छ अधिकारी हुनुहुन्छ नि सर हजुर पूर्व अध्यक्ष जलाधार क्षेत्रमा व्यापार व्यवसाय गर्ने वृक्षरोपण राख्दाखेरि उखालेर फालिदिन्छु भन्ने पानीको स्रोत पानीको मुहानकोतिर त वृक्षरोपण गर्नुपर्छ बिरुवा रोप्नुपर्छ त्यस पछाडि पो पानी उत्पादन हुन्छ मुहान फुट्छ आउँछ होइन त यो त्यहाँ चाहिँ आफू व्यापार व्यवसाय गर्ने रोपेको बिरुवा पनि उखालिदिन्छु है भनेर एकचोटि दादागिरी देखाउने भएको हो त्यो भिडियो त प्रत्यक्ष छ अझै पनि उहाँहरू के छ भने उहाँ चाहिँ विकास विरोधी पार्टीहरू हो क्या जस कुनै पनि व्यक्तिलाई चाहिँ त्यहाँ चाहिँ धरानमा टिक्नै नदिने क्या कुनै पनि उनीहरूको मानसिकता बिग्रेको मान्छे खराब व्यक्तिहरू क्या आज हेर्नुहोस् न एक नम्बर वडाको मान्छेलाई हर्क साम्पाङको अफिसमा ल्याएर चाहिँ हुलदङ्गा गराएर चाहिँ हर्क साम्पाङलाई चाहिँ जे पाइ त्यही भन्ने होइन थर्काउने गाली गर्ने त्यस्तो राम्रो व्यक्तिलाई जसले धरानको लागि के गरेन भन्नुहोस् त के गरेन भन्नुहोस् न सडक बनाएन कि सरसफाइमा गरेन कि बोट बिरुवा रोपेन कि त्यस्तो बन्जर भएको घाँसपात उम्रेको डाँडा काँडालाई पार्क बनायो हेर्नुहोस् त त्यहाँनिर फलफुलको बोट बिरुवा रोप्यो जहाँनिर बन्जर खाली जग्गा थियो त्यहाँनिर रुख बिरुवा रोप्यो के को लागि रोपेको त आउने भविष्य पिँढीको लागि हो कुनै पनि त्यहाँको धराने जनताहरू होइन बच्चाहरूलाई चाहिँ खेल्नुको लागि पार्क सार्क बनायो यसो शीतल हावा खानुको लागि रुख बिरुवाहरू रोप्यो भोलि त्यही रुख बिरुवा जङ्गलबाट पानीको मुहान फुट्ने हो नि त आज त्यत्रो नेक काम गर्दाखेरि वडा अध्यक्षहरू किन हर्क साम्पाङको खुट्टा तान्ने काम गर्छ किन विरोधी गर्छ किन स्ट्यान्डबाजी गर्यो भनेर मात्रै हर्क साम्पाङलाई लाल छना लगाइरहेछ के हर्क साम्पाङले स्ट्यान्डबाजी गर्दै हिँडिरहेको हो त
म यो सोध्न चाहन्छु धराने जनतालाई, आज हर्कस साम्बाङको के नेपालमा मात्रै त्यत्तिकै नाम कहलाएको हो त? आज नेपालमा होइन विदेशमा पनि नाम कहलाएको छ, के परिश्रम बिना नै त्यत्तिकै हावामा ट्याग दिएको हो त? विश्वभरि रहेका मान्छेले प्रशंसा गरिरहेका छन्, अनि वर्ल्ड अफ बुक अफ द वर्ल्ड रेकर्डमा नाम राख्नु भएको छ, तर त्यहाँकै एक दुईजना विरोधीहरूले खुट्टा तान्ने काम गरिरहेको छ, बदनाम गरिरहेको छ धरानकै एक दुईजना व्यक्तिले, त्यही पनि जनप्रतिनिधि व्यक्तिले, उहाँ त्यो त्यो विरोध गर्ने जनप्रतिनिधिहरूलाई के भन्नुहुन्छ सर? म के भन्न चाहन्छु भने तपाईँले केही गर्नु सकेन भने, अरूले गरिरहेछ भने, राम्रो काम गरिरहेछ भने, उनीहरूबाट पाठ सिक, तपाईँ पनि एउटा सभ्य भव्य मान्छे बन्नुको लागि बाटोतिर हिँड्ने काम गर्नुहोस्। हर्क साम्बाङले कुनैको रोजीरोटी छिनेको छैन, कुनैको अधिकारी अधिकार छिनेको छैन, एक्लै धरानमा त्यत्रो पाइप जोडेर ल्याएको पानी आफ्नो घरमा मात्रै ट्याङ्किङमा थुपारेर राखेको छैन, त्यो धराने जनताको लागि हो, यसरी बुझ्नुहोस्। त्यो पानी ल्याउँदाखेरि तपाईँले पनि खानु पिउनु पाएको छ त्यो पानी। जस्तो सर अहिले अलिकति कुरा काटौँ, मेरो हर्क साम्पाङले एक्लै भन्दाखेरि अलिकति जसले चाहिँ उहाँलाई सहयोग गर्नुभएको छ नि, साथ दिनुभएको छ होइन, उहाँहरूको नाम पनि भुल्नुहुन्न, उहाँहरूलाई पनि हामीले धन्यवाद दिनैपर्छ। धरानी जनतालाई म त धन्यवाद दिन्छु, मुरी धन्यवाद दिन्छु, यति साथ दिनुभएको छ कि धरानी जनतालाई पानी खोज्नको लागि साथ दिएका छन्। हेर्नुहोस् त महिला दिदीबहिनी आमाहरू, हेर्नुहोस् त बुढीबुढी हजुरआमा जस्ता उमेर नागेका होइन, त्यस्ता त्यस्ता हजुरआमाले पनि हर्क साम्बाङलाई कति साथ दिएको छ, गिटी कुटेन कि, ढुङ्गा बोकेन कि, पाइप बोकेन कि, वन जङ्गलमा जाँदाखेरि घाँसहरू त्यो उखाल्ने काम गरेन कि, बोट बिरुवा रोप्ने काम गरेन, कति महान काम गरे। हेर्नुहोस् त यस्ता यस्ता हजुरआमा हजुरबुवाले कति योगदान दिएको छ, श्रमदान गरेछ, तर हाम्रो वडा अध्यक्ष एक दुईजना हेर्नुहोस् त आज त्यसको खेदो गरिरहेछ। आज हेर्नुहोस् त हर्क साम्बाङलाई बदनाम गर्नुको लागि, हर्क साम्बाङलाई मेयरकोबाट पदबाट हटाउनुको लागि कति राजनीति गन्दी राजनीति गरिरहेछ। हेर्नुहोस् त हर्क साम्बाङले ती विरोधीहरूको के बिगारिदिएको छ, के खाइदिएको छ, किन खुट्टा तान्ने काम गर्छ? हँ, एउटा राम्रो काम गर्ने मेयर जस्ता हर्क साम्बाङको त मान सम्मान नदिए भने त चुप्लाएर त हेर। सर वडा नम्बर 17 वडा अध्यक्ष मनोज भट्टराईले अस्ति पनि मैले यहाँलाई अघि पनि भने, रोशन अधिकारी रोशन होइन मनोज भट्टराई, उहाँले के भन्नु स्ट्याटस लेख्नु भएको छ भने, मेयर साहब तपाईँले पानी खुवाउनुहुन्छ कि धरान छोड्नुहुन्छ भन्नुभएछ क्या, कसरी अर्थ लाउनुहुन्छ? हेर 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 यस्तो यस्तो शब्दहरू भन्दाखेरि मै रुनु लागेको छु, मेरो मन रोको छ कि धरान छोड कि हर्क साम्बाङले पानी ल्याएर खेलाउरे, यो पनि भन्ने तरिका उसले देखेको छैन, उसको आँखाले देखेको छैन, त्यत्रो सङ्घर्ष गरेर धराने जनताहरूसँग मिलेर 58 दिनसम्म त्यो डाँडा काँडालाई, हेर्नुहोस् त 98 दिन त्यत्रो सङ्घर्ष गरेर मेहनत गरेर पसिना चुहाएर कति हात खुट्टामा त घाउ चोटपटक लाग्यो होला, कति धराने जनताहरू त्यो श्रमदान गर्दाखेरि घाइते पनि भयो होला, त्यति दुःख कष्ट गरेर धरानमा पानी ल्याएको के त्यो मनोजले भट्टराई भन्ने कलोटेले देखेन? हेर्नुहोस् त आज फेरि पानी ल्याउनु भनेको त मेरो हर्क साम्बाङको मात्रै ठेक्का त होइन नि त, यो सबैको दायित्व हो, मिलेर ल्याउनु पर्छ हो, सबैको दायित्व कर्तव्य, किन धरानको जनताले पिउने पानी हो नि त, कि हर्क साम्बाङले मात्रै एक्लैले त एकलोटी पिउने होइन नि त, यसरी बुझ्नु पर्यो क्या? जसले राम्रो काम गरिरहेछ भने उसलाई साथ सपोर्ट देऊनुहोस् त, किन विरोधी गर्ने? आज हेर्नुहोस् त धरानमा चाहिँ त्यो के अरे माटो हिलो लगाएर होइन अफिसमा आएर के भनेको त्यो भूपू अध्यक्षहरूले अफिसमा आएर, हेर्नुहोस् त पानीको हाकार भयो अरे, हाम्रो वडामा एक नम्बर वडामा चाहिँ पानी दिएन अरे, हामीलाई भेदभाव गर्यो अरे भनेर त्यहाँको दुई चारजना स्थानीय जनतालाई उठाएर ल्याएर, हेर्नुहोस् त मेयरको अफिसमा गएर हङ्गामा गर्ने, बरु त्यहाँ हङ्गामा गर्नु साथ त्यो पाइपको क्षतिपूर्ति भएको ठाउँमा गएर मर्मत गर्नुको लागि साथ देऊ न, पानी त त्यत्तिकै आउँछ, अनि यताबाट चाहिँ चोर बाटोबाट गएर चाहिँ त्यो पानी आएको पाइपलाई चाहिँ हानि नोक्सानी पुर्याउने, काट गर्ने, जलाइदिने, अनि अफिसमा आएर चाहिँ पानी हाम्रो वडामा चाहिँ एक नम्बर वडामा चाहिँ पानी पुगाएन, हाम्रोलाई चाहिँ भेदभाव गर्यो भनेपछि भनेर यसरी आरोप लगाएर चाहिँ भनाइ चाहिँ जुन ठाउँमा पाइप जलाएछ, डढाएछ, काटिएको छ, त्यो ठाउँमा चाहिँ
त्यो अफिसमा कराउन जानु भन्दा त्यहाँ श्रमदान गर्न जानुस् पाइप जोड्न जानुस् भन्ने भनाइ हो यो गर्नै पर्छ किनभने हर्क साम्पाङले मात्रै खाने होइन पानी पिउने होइन यो सबै वडाकोलाई तपाईँले आज आरोप लगाउनु भयो नै त अरू पनि वडाहरू छ नि त एक नम्बर वडामा चाहिँ भेदभाव गरे ए बाबा हर्क साम्पाङलाई के रिस छ र एक नम्बर वडा त्यही एक नम्बरको वडाले पनि त मेयरमा जिताउनुको लागि भोट दिएको छ नि त उहाँलाई हेर्नुहोस् त न एक नम्बर दुई नम्बर तिन नम्बर चार केही वडाको पनि मतलब सबै एक समान छ यसरी बुझ्नु तपाईँहरू हजुर म यो भन्न चाहन्छु कति खेदो गर्नुहुन्छ कुन हिसाबले एक नम्बर वडालाई चाहिँ भेदभाव गर्यो भनेर तपाईँहरू चाहिँ हर्क साम्पाङको चाहिँ विरोध गर्नुभइरहेछ भन्नुहोस् त त्यति कठोर हर्क साम्पाङ हो र हर्क साम्पाङले त्यत्रो दिन रात मेहनत गरेर खटेर राति भन्दैन दिउँसो भन्दैन होइन डरेर लाग्दा पनि हेर्नुहोस् त आफ्नो घरमा छोडेर आफ्नो बुढी बच्चा छोडेर रातको दिन टाइममा हेर्नुहोस् त जङ्गलमा सुतिरहेको तपाईँले यो देख्नु भएन सर एक मात्रै जन देशको जनप्रतिनिधि जसले चाहिँ जनताको लागि राति जङ्गलमा बास बसेर सेवा गरिरहेका छन् कोही कोही आजसम्म पैदा भएको छ मेयर पदमा जितेपछि यसरी जनताको लागि दुःख कष्ट गरेर चाहिँ जङ्गलमा घरबार छोडेर चाहिँ जङ्गलमा सुतेको छ कसको लागि गरेको भन्दाखेरि त्यही धराने जनताको लागि पानी पिलाउनुको लागि होइन हेर्नुहोस् त यत्रो बलिदान दिँदा पनि त्याग गर्दा पनि आज दुई चारजना त्यो एक दुईजना वडा अध्यक्षले हेर्नुहोस् त कति विद्रोह गरिरहेको छ त्यसपछि पनि हमा ह मिलाउने चाहिँ दुई चारजना त्यहाँका जनताहरू लिएर आएर हेर्नुहोस् त हङ्गामा गर्ने काम गरिरहेछ आफ्नै आफन्तहरू हुनसक्छ अनि हेर्नुहोस् त यस्तो दुई चारजना पनि त्यही लैलैमा आएर हर्क साम्पाङलाई चाहिँ गाली गुलज गर्ने बेजत गर्ने हर्क साम्पाङले कामै गरेन पानी ल्याउने कामै गरेन हामीलाई भेदभाव गर्यो भनेर यसरी आरोप लगाउनु अलिकति मनमा दया पनि छैन यत्रो सङ्घर्ष यत्रो मेहनत गर्दा पनि हर्क साम्पाङले तपाईँले त्यो उहाँको चाहिँ दुःख कष्ट पीडा देख्नु भएन आज किन विरोध गर्नुहुन्छ आज ल मलाई बताइदिनुहोस् हर्क साम्पाङभन्दा अगाडिको मेयरले तपाईँहरूलाई के सुविधा दियो के तपाईँको घर टोल गल्लीमा के सफा गर्ने काम गर्यो हाँ कति मैला फोहोरहरू डुम्मार थियो तपाईँ नाक थुनेर तपाईँ घरको बाटोतिर लाग्नुहुन्थ्यो आज त्यो अवस्था छ आज हेर्नुहोस् त हर्क साम्पाङले असम्भवलाई पनि सम्भव बनाएर देखाइदियो नि त त्यही धराने जनताहरूकोसँग मिलेर आज श्रमदान गरेर कोका कोलाको मुहानबाट पानी ल्याउने काम गर्यो नि त आजको भन्दा पहिलाको मेयरले गर्नु सक्यो हाँ यत्रो महान काम गर्दा पनि अलि अहिलेसम्म पनि तपाईँको नजरमा हर्क साम्पाङले कामै गरेको छैन भनेर आरोप लगाउनु तपाईँलाई अलिकति लाज शरम लाग्दैन हाँ तपाईँलाई म सोध्नु चाहन्छु वडा अध्यक्षलाई जो जसले हाम्रो हर्क साम्पाङको विरोध गर्छ त्यो त्यही वडा अध्यक्षलाई म क्वेसन गर्न चाहन्छु तपाईँको कार्यकालमा किन पानी के खेलाउनु भएको छ र के पानीको हकार भएन त यो हाम्रो मनोज भट्टराई भन्नेको त दुई कार्यकाल भएको छ नि त योभन्दा अगाडिको कार्यकालमा के धरानमा पानीको अभाव भएको थिएन हकार भएको थिएन हाँ तपाईँ यसरी नै आन्दोलन गर्नुहुन्थ्यो यसरी नै जनता उठाएर चाहिँ मेयरको अफिसमा जानु सक्ने तपाईँको आँट थियो आज एउटा स्वतन्त्र रूपले हर्क साम्पाङको जनताले चुनेर पठाएको हर्क साम्पाङलाई चाहिँ कुनै पार्टीमा नभएको एउटा यो स्वतन्त्र रूपमा आएको त हो नि एक्लै त हो नि हर्क साम्पाङ यसलाई जे गरे पनि हुन्छ भनेर त्यसरी तपाईँ दबाउने त्यसरी हेप्ने जनताको मतलाई चाहिँ अपमान गर्ने तपाईँ हँ तपाईँको नियत यही हो तपाईँ दुई दुईचोटि एक नम्बर सत्र नम्बर वडाबाट वडा अध्यक्ष जितेर आउनुभएको छ योभन्दा अगाडि तपाईँले त्यहाँ वडा सत्र वडामा चाहिँ कति पानी पिलाउनु भयो कतिको विकास गर्नुभयो ल मलाई गनेर देखाउनु त के गर्नुभयो तपाईँले आफ्नो वडामा सत्र नम्बर वडामा भन्नुहोस् त हँ आज एक नम्बर क्षेत्रमा पनि हेर्नुहोस् त आज जुन हर्क साम्पाङलाई चाहिँ पानी त्यहाँनिर भेदभाव गरे पानी पठाएन भनेर नाराबाजी गरेर आयो योभन्दा अगाडि तपाईँले नाराबाजी गर्नुभयो हँ कुनै मेयरको विरोध गर्नुभयो आज कसको पक्ष लिएर आउनुभएको छ कसको पक्ष लिएर साथ लिएर चाहिँ हर्क साम्पाङको विरोध गरेको हँ तपाईँहरू यस्तो नगर्नुहोस् काम गर्नेलाई काम गर्नु दिनुहोस् म तपाईँहरूलाई हात जोड्छु बिन्ती गर्छु सर हामी अन्तिममा छौँ हर्क साम्पाङ कुनै पनि आफ्नो स्वार्थको लागि मेयर बन्नु आएको होइन उहाँ काम गर्नु आएको काम गर्ने व्यक्तिलाई इमान्दारलाई सधैँ साथ दिनुहोस् म अहिले पनि एक नम्बरको जनताहरूलाई यही दुई हात जोडेर बिन्ती गर्छु हर्क साम्पाङको खेदो गर्नु साटा बरु हर्क साम्पाङलाई साथ सपोर्ट गर्नुहोस् माया गर्नुहोस् हस्त धन्यवाद हस्त भन्दै म बिदा लिन्छु हस्त धन्यवाद